नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा एमालेको संसदीय दलको बैठकमा शनिबार चित्र विचित्रका दृश्यहरू देखिए। बैठकमा कुनै पक्षको भेलामा जान्न भन्ने वामदेव गौतम पनि उपस्थित भए। माधव कुमार नेपाल र झलनाथ खनाललाई साथ दिँदै आएका सांसद कृष्ण भक्त पोखरेल पनि उपस्थित थिए। उनले नेपाल खनाल समूहको गतिविधिले एमालेलाई चोट पर्ने निष्कर्ष समेत बैठकमा सुनाए। यता नेपाल खनाल पक्षधरका सांसदहरू पनि बालुवाटारमा बसेको बैठकमा पुगेर 5 बुँदे मागपत्र पेश गर्दै पार्टी विधि र विधान अनुरूप चल्नुपर्ने लगायतका अडान राखे। बैठकमा बहस हुनु स्वाभाविक नै हो। त्यसमाथि विभाजनको संघारमा पुगेको एमाले भित्रको मैलो पखाल्न अझै मनमुटाव देखिनु पनि नौलो होइन। जति विवाद भए पनि शनिबारको बैठकको संकेत भने प्रष्ट छ। एमाले अब एक ढिक्का बनेर अघि बढ्ने आश्चर्य नमाने हुन्छ। तर पनि संशोधित विधान एकलौटी रूपमा पारित गर्ने, कारबाहीको धम्की दिन अझै नछाड्ने र नेपाल र खनाल समूहको भेलालाई गुटगत संज्ञा दिने व्यवहार कायम रहँदा एमाले एक ठाउँमा उभिनु अझै पनि धेरै पापड बेल्नुपर्ने अवस्था आउने निश्चित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमाले संसदीय दलको बैठकद्वारा विधान संशोधन पारित, अविश्वासको प्रस्ताव ल्याउने ल्याकत कसैमा नभएको प्रधानमन्त्रीको जिकिर, गुटगत गतिविधिमा लागे कारबाही गरिने। 2077 पारित भएको छ। ओलीलाई सरकारको नेतृत्व गर्न दिइरहनु, मुलुकलाई बर्बादीतिर धकेल्नु सरह हुने पौडेलको जिकिर, संसद विघटन गर्नेलाई एक दिन पनि सत्ता दिन नहुने। विद्रोही माओवादीलाई राजनीतिको मूलधारमा ल्याउन सफल तत्कालीन प्रधानमन्त्री कोइरालालाई सम्झिए सबैले। मुलुकमा उदार अर्थनीति लागू गर्नु कोइरालाको अविस्मरणीय दिन मानियो। नेपाल दक्षिण एसियाकै खुशी देश घोषित, राष्ट्रसङ्घीय निकायको सर्वेक्षणमा नेपाल 5.6 अङ्क प्राप्त गर्दै विश्वमा 13औं स्थानमाथि उक्लियो। र गोपीचन्द्र पार्की र सन्तोषी श्रेष्ठलाई लगातार दोस्रो पटक वीर गणेशमान सिंह रोड रेसको उपाधि, पार्कीद्वारा पुरुषतर्फको स्पर्धामा नयाँ कीर्तिमान कायम। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको संसदीय दलको बैठकले विधान संशोधन पारित गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकले संशोधित विधान पारित गर्दै उक्त विधानलाई केन्द्रीय समितिमा लैजाने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। बिहिबार बसेको एमाले संसदीय दलको बैठकले सांसदहरू विशाल भट्टराई, शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल रहेको 3 सदस्यीय विधान संशोधन कार्यदल बनाएको थियो। कार्यदलले संशोधन प्रस्ताव तयार गरेको र सोही प्रस्ताव बैठकबाट पारित भएको हो। नेपालको संविधान, एमालेको विधान र राजनीतिक दल सम्बन्धी ऐन अनुकूल हुने गरी विधान संशोधन गरेको उहाँले बताउनु भएको छ। नयाँ व्यवस्थामा 27 सदस्य रहेको संसदीय बोर्डमा सदस्य संख्या 29 जना पुर्याउने र 1/3 महिला रहने व्यवस्था भएको उहाँले जानकारी दिनुभयो। विधानमा संसदीय दलको नेताले मनोनयन गर्ने व्यवस्था गरिएको भट्टराईले बताउनुभयो। त्यो नेपाल कम्युनिस्ट पार्टीको विधानले काम गरेन। अब त्यो पार्टी अस्तित्वमा रहेन। नरहिसकेपछि नेकपा एमालेको त्यही 72 को विधानलाई हामीले संशोधन गर्नै पर्थ्यो, त्यसलाई समयानुकूल बनाउनै पर्थ्यो र त्यसमा भएका कतिपय शब्दका त्रुटिहरू वा कतिपय त्यसमा भाषिक त्रुटिहरू वा त्यसका संरचनागत केही त्रुटिहरूलाई हामीले सच्याएर आज हामीले विधान पास गरेका छौँ। त्यसो भएको हुनाले आजबाट नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको विधान 2077 पारित भएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव ल्याउन सक्ने ल्याकत कसैमा नदेखिएको टिप्पणी गर्नुभएको थियो। उहाँले पार्टीभित्र गुटगत काम गर्नेलाई कारबाही हुने समेत
बताउनुभयो। बैठकमा नेता वामदेव गौतमलाई एकताको कुरा छाड्न ओलीले आग्रह गर्नुभएको थियो। त्यस्तै वामदेव गौतमले सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र ब्युत्याउने फैसला गरेपछि आफू खुसी भएको बताउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल पक्षीय सांसदहरूले 5 बुँदे मागपत्र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाएका छन्। सिंहदरबारमा शनिबार बसेको सो पक्षको सांसदहरूको बैठकले संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मागपत्र बुझाउने निर्णय अनुसार पत्र बुझाइएको हो। उनीहरूले आफूहरू खनाल नेपाल पक्षीय 38 सांसदको मागपत्र सहित आएको भन्दै मागपत्र पेश गरेका हुन्। एमालेको बैठक तथा निर्णय विधान र विधि सम्मत हुनुपर्ने माग रहेको नेता भीम रावलले जानकारी दिनुभयो। धारा 43 क 2 मा संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटीबाट अनुमोदन गराउनेछ र सो अनुरूप कार्य गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। यस्तो व्यवस्थाको विपरीत संसदीय दलको विधान नबनाई र केन्द्रीय कमिटीको बैठकबाट पारित नै नभई आफू खुसी संसदीय दलको बोर्ड गठन गर्ने कार्य पार्टी विधान विपरीत छ र कानुन सम्मत छैन। यसरी विधान र विधिको उल्लङ्घन गरी अघि बढाउन खोज्ने कुनै पनि कार्यलाई प्रोत्साहित गर्न अनुचित हुन्छ। माधव नेपाल समूहले यसअघि गठन गरिएको संसदीय बोर्डप्रति पनि असहमति जनाएको छ। उनीहरूले संसदीय दलको बैठकमा आफूहरू सहभागी हुने तर त्यसका लागि उपयुक्त वातावरण बनाउनु पर्ने माग राखेका छन्। नेकपा एमालेले केन्द्रीय समितिलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय समिति बैठकले हाल कायम रहेको केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ। हाल एमालेमा 224 संसदीय केन्द्रीय समिति रहेको छ। बैठकले माधव कुमार नेपाल सहित 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। बैठकले माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पार्टी हित विपरीत काम गरेको र नेतृत्वलाई खुइल्याउन तल्लीन रहेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको उहाँले बताउनुभयो। गुटगत क्रियाकलापमा मुख्यतया जिम्मेवार रहनुभएका माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालसँग स्पष्टीकरण माग गर्ने निर्णय पनि गरेको छ। बाँकी साथीहरूको हकमा उहाँहरूले आफूलाई गम्भीर रूपमा आत्मसमीक्षाका साथ पार्टीमा फर्किनु हुने, पार्टीमा क्रियाशील हुने नेतृत्वले विश्वास पनि गरेको छ। बैठकले बाँकी कार्य विभाजन गर्न संगठन विभाग प्रमुख विष्णु पौडेल, शंकर पोखरेल र टोपबहादुर रायमाझीलाई 10 दिनभित्र प्रस्ताव गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश कमिटीको कमिटी बनाउँदा प्रदेशका इन्चार्ज, सह इन्चार्ज, संयोजक र सहसंयोजकको सिफारिसमा केन्द्रीय कमिटीले गर्ने निर्णय पनि गरेको छ। बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले जनसंगठनको हकमा टोपबहादुर रायमाझीले सम्बन्धित जनसंगठनको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सहअध्यक्ष, महासचिव, पदाधिकारी सम्म सल्लाह गरेर सम्मेलन आयोजक समिति बनाउने निर्णय पनि गरेको छ। कारबाहीको धम्कीसँगै नेकपा एमालेमा प्रष्टीकरण सोध्ने अध्यायको आरम्भ भएको छ। दुवै पक्षको बोलीमा आफ्नै दम छ र आफ्नै तर्क पनि। शनिबार एमालेसँग जोडिएका धेरै दृश्यहरू देखिए। सार्वजनिक रूपमा व्यक्त अभिव्यक्तिलाई नै विश्वास गर्ने हो भने वरिष्ठ नेता माधव कुमार नेपाल, प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँग नरम भएको अनुमान लगाउन सकिन्छ। तर ओली पक्षधरको केन्द्रीय कमिटी बैठकले पार्टीका 5 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेपछि ओली पक्ष अझै नेपाल पक्षलाई गलाउन कुनै कसर बाँकी राख्दैन भन्ने छर्लङ्ग भएको छ। तर यति सबै हुँदाहुँदै पनि एमाले कुनै दिन एक ढिक्का बनेर उभिए आश्चर्य नै मान्नुपर्ने अवस्था भने छैन। एक रिपोर्ट। नेकपा एमाले चुडिन्छ कि जोडिन्छ, यो प्रश्न निरन्तर उठिरहेको छ। यो प्रश्नबीच एमाले भित्र एक पक्ष गलेको महसुस गर्दा अर्को गरम शैलीको व्यवहार अपनाउन थालेको छ। तर अझ कुन हदसम्म कसले कसलाई कति गलाउने भन्ने खेल जारी रहँदा तत्काल एमाले एकै ठाउँमा उभिने अवस्था नदेखिए पनि अन्ततः एमाले एक भएर अघि बढे कुनै आश्चर्य नमाने हुने भएको छ। एमाले भित्र केपी शर्मा ओली पक्ष माधव कुमार नेपाल र झलनाथ खनालको पुष्पकमल दाहालसँग
पूर्ण रूपमा सम्बन्ध विच्छेद चाहन्छ भने नेपाल र खनाल पक्ष एमाले भित्र सम्मानजनक अवस्थाको पुनरागमनको ताकमा छन्। शनिबार बसेको संसदीय दलको बैठकमा देखिएका दृश्यहरूले पनि एकताको सम्भावना झिनै रूपमा भए पनि अगाडि बढाएको छ। हुन त माधव कुमार नेपाल र झलनाथ खनालले बैठक बहिष्कार गरे पनि नेपालले अर्को अलग्गै कार्यक्रममा दिएको अभिव्यक्ति हेर्दा लाग्छ उनले एमालेमा सम्मानजनक पुनरागमन चाहेका छन् र तत्काल ओलीलाई नेता स्वीकार्न तयार छन्। हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौँ। त्यत्रो लामो समयको माया प्रति कहाँ एक रातमा सिद्धिन्छ। केपी ओलीसँगको मेरो माया प्रति 48 वर्ष 49 वर्ष भइसक्यो। थाहा छ म अध्यक्ष भएको भए फोन मात्रै म त घरमै जाने थिएँ। म ढोका खोलेर बेडरुममा पसेर कमरेड किन रिसाउनु भयो भनेर यसो गाला मुसार्ने थिएँ। फकाउन त म जान्दछु नि। उहाँको काम होइन अध्यक्ष भइसकेपछि। अध्यक्ष भनेको गार्जियन पनि हो। हुन त शनिबार संसदीय दलको बैठकमा पुगेर नेपाल झलनाथ खनाल पक्षका 38 सांसदले 5 बुँदे माग नै पेश गरे। त्यही मागको जवाफ ओलीले स्पष्टीकरण सोधेर दिएका छन्। आफू पक्ष केन्द्रीय कमिटीको बैठकमा ओलीले माधव नेपालको राजनीति सकिँदै गएको धारणा समेत राख्न पछि परेनन्। इन्डिभिजुअल रूपमा सबैजना आफ्नो पार्टीमा आफ्नो पार्टीको सांसद छ भने संसदीय गतिविधिमा, पार्टीका केन्द्रीय कमिटी वा अरू कुनै पनि कमिटीहरूमा छन् भने त्यसमा आफ्नो इन्डिभिजुअल आधारमा आफ्नो गतिविधि गर्न पाउने छुट त्यहाँ हुनेछ। तर यद्यपि समूहगत रूपमा गरिने कुनै पनि गतिविधिहरूलाई छुट हुने छैन भनेर उहाँले प्रष्ट ढङ्गले आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ। ओली पक्ष नेपाल र खनालको सम्बन्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग औपचारिक रूपमा नै तोड्नुपर्ने पक्षमा छ र यो सङ्केत ओलीले नेपाललाई दिइसकेका पनि छन्। यो काम गर्न अहिलेको परिस्थितिमा नेपाल र खनाललाई गाह्रो नपर्ला, किनभने पार्टीमा सम्मानजनक पुनरागमनका लागि आफ्नो पक्षमा रहेको 38 भाइ सांसद घट्दै गएको डरले पनि नेपाल र खनाललाई अब मात्र अवसरको खाँचो छ। नेपाल र खनाल हाललाई आत्मसमर्पण गर्ने, पार्टीमा बस्ने, 2-4 दिन बस्ने र अनि ठेगान लगाउने ताकमा रहेको कतै छिपेको छैन। यसका लागि केही दिन भित्रै उनीहरूले ओलीको चाहना बमोजिम प्रचण्डलाई गालीको बौछार नै छाडे पनि अचम्म मान्नु पर्दैन, किनभने हिजो नेपाल र खनाल समूहमा उभिएर ओलीलाई खपि नसक्नु गाली गरेका वामदेव गौतमले आजै ओलीको अगाडि उभिएर प्रचण्डलाई गर्नुसम्म गाली गरिसकेका छन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्न दिइरहनु भनेको मुलुकलाई बर्बादीतिर धकेल्नु मात्र हुने बताउनु भएको छ। उहाँले संसद विघटन गर्नेलाई एक दिन पनि सत्ता सम्हाल्न दिन नहुने तर्क पनि राख्नु भएको छ। शनिबार नेपाल ट्रेड युनियन कांग्रेसका संस्थापक अध्यक्ष गिरिजा प्रसाद कोइरालाको 11औं स्मृति सभामा वरिष्ठ नेता पौडेलले अरू दललाई अघि सारेर भए पनि वर्तमान प्रधानमन्त्रीलाई पदबाट हटाउनु पर्ने बताउनुभयो। अहिले यो संसदमाथि जसले प्रहार गर्यो, लोकतन्त्रमाथि जसले प्रहार गर्यो, विधिको शासनमाथि जसले हमला बोल्यो, यो संविधानलाई नै फाल्ने कोसिस दुश्चेष्टा जसले गर्यो, त्यसलाई पाखा लगाउने काममा लाग्ने हो कि होइन? राजनीतिक अन्यल बढेको भन्दै उहाँले यो अन्यल अन्त्य गर्न नेपाली कांग्रेसले सबै पार्टीलाई मिलाएर निकास निकाल्नुपर्ने जिकिर गर्नुभयो। उहाँले देशलाई ठिक दिशा दिने हैसियत कांग्रेसले राख्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले नेपाली कांग्रेसले चुनावको पक्षमा वकालत गर्न नहुने धारणा पनि राख्नुभयो। पौडेलले संविधान बचाउने सरकार ल्याउन र व्यवस्था बचाउने शक्ति यही संसदभित्र निर्माण गर्न कांग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। त्यो कुरामा हामी सजग हुने कि नहुने, त्यो कुराप्रति हामी गम्भीर हुने कि नहुने, अहिले पनि फेरि चुनावको कुरा गर्ने हो। यो प्रणालीलाई बचाएर, यो संसदलाई बचाएर, यो पुनस्थापित प्रजातन्त्र के संसद प्रतिनिधि सभा अब यसलाई बेस्ट उपयोग गर्नपट्टि लाग्ने हो कि होइन? वरिष्ठ नेता पौडेलले अहिलेको प्रणालीको रक्षा गर्न र संसदको रक्षा गर्न पनि कांग्रेसले अग्रसरता लिने बेला आएको जिकिर गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। सभामुख अग्निप्रसाद सापकोटाले पुनर्स्थापित प्रतिनिधि सभाले जीवन्त र जनमुखी भएर काम गर्ने बताउनु भएको छ।
जेपी कोइराला मेमोरियल सामुदायिक कलेजको 8औं वार्षिक उत्सव समारोहलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले कानुन निर्माणमा चुनौती सामना गर्दै जनताको संसदप्रतिको विश्वासमा आघात नपर्ने गरी काम गरिने बताउनुभयो। उहाँले छलफल, बहस, वादविवाद र संवादबाट संसद अघि बढ्ने भन्दै शान्ति र लोकतन्त्रका लागि लडेका 275 जनाले संसदलाई गति दिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले विक्रम सम्वत 2059 विघटन भइसकेको प्रतिनिधि सभा पूर्ण स्थापनाको कल्पना गरेर आन्दोलनका माध्यमबाट पूरा गराउने स्वर्गीय गिरिजा प्रसाद कोइरालाको दूरदृष्टि बुझ्न सकिने बताउनु भएको छ। तिनी भनेको विचारले नै हो। विचार भन्दा महान कुरा केही पनि छैन। अहिले तपाईहरुले देखिराख्नु भएको छ, कैयन मान्छे ढलिरहेका छन्, कैयन मान्छे उतार चढावमा परिरहेका छन्। त्यो कमी के भने विचारको कमी हो। विचार भन्ने त्यस्तो महान कुरा हो, त्यो कहिल्यै मर्दैन। हामी मरेर गए पनि हामीले लिएको विचार सधैँ रहिरहनेछ। यस्तै सांसद एवं कलेज व्यवस्थापक समितिका अध्यक्ष भीमसेन दास प्रधानले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभई कार्यवाहक राष्ट्राध्यक्ष र सरकार प्रमुखको समेत भूमिका निर्वाह गरिसक्नुभएका गिरिजा प्रसाद कोइरालाको चर्चा गर्नुभएको छ। कठोर नै थियो उनको व्यवहार, तर त्यही व्यवहार अन्ततः नेपालमा प्रजातान्त्रिक आन्दोलनका लागि भने गतिलो माध्यम बन्यो। 2004 सालमा विराटनगरमा भएको मजदुर आन्दोलनदेखि सुरु भएको प्रजातन्त्र प्राप्तिको लडाईँमा उनी नै अगाडि थिए। प्रजातन्त्र प्राप्तिका लागि रोपिएको यो आन्दोलनको बिउ हुर्काउँदै उनले नेपालमा प्रजातान्त्रिक आन्दोलनलाई सफल मात्र पारेनन्, देश विकासका लागि बिर्सन नसक्ने धेरै गोरेटोहरू पनि कोरेर अस्थायीका उनको आज 11औं स्मृति दिवस मनाइएको छ। न राजासँग झुके न त अहम राख्ने छिमेकी मुलुकसँग नै चट्टानी अढान लिने प्रवृत्तिका उनी र उनका केही कदमहरू अलोकप्रिय पनि बने, तर सम्झन लायक निर्विवाद नेताहरूको रूपमा गिरिजा प्रसाद कोइराला अविस्मरणीय बने। नेपालको राजनीतिमा एक रिपोर्ट। नेपाली कांग्रेसका संस्थापक बीपी कोइरालाका भाइ भएर मात्र चिनिएका थिएनन् गिरिजा प्रसाद कोइराला। नेपाली कांग्रेसलाई जीवन दिन र प्रजातान्त्रिक आन्दोलनलाई सफल पार्न उनको भूमिका सदैव अग्रणी रह्यो। 5 पटक यो देशका प्रधानमन्त्री बनेका कोइराला 2066 साल चैत 7 गते ब्रह्मलीन भएका थिए। राणा शासनको विरोध गरेको अभियोगमा बुबा आमा प्रवासमा रहेका बेला कोइरालाको जन्म 1981 साल असार 18 गते भारतको टेडीमा भएको थियो। 2004 सालको मजदुर आन्दोलन, 2046 सालको आन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, दशक लामो माओवादी सशस्त्र द्वन्द्वको शान्तिपूर्ण रूपान्तरण, बाडाबुन्दे सम्झौता लगायत नेपाली राजनीतिका महत्त्वपूर्ण कालखण्डमा कोइरालाको भूमिका अविस्मरणीय रहनेछ। यो सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ। यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। 2047 सालको निर्वाचनमा आरामदायी बहुमत ल्याएर सरकार बनायो नेपाली कांग्रेसले। स्वयं कोइरालाको नेतृत्वमा बनेको यही सरकारले नेपालमा प्रजातन्त्रको अनुभूति गराउन उदार अर्थनीति लागू गर्यो। यही नीतिमा मुलुक दौडिरहँदा निजी क्षेत्रले अहिले पनि मुलुकको विकासमा यथेष्ट भूमिका निभाइरहेका छन्। तर आफ्नै पार्टीभित्रबाट असहयोग सुरु भएपछि भएको बहुमतलाई तिलाञ्जली दिएर प्रतिनिधि सभा विघटन गर्दै कोइरालाले मध्यावधि निर्वाचनको घोषणा गरे। यही घटनापछि उत्पन्न राजनीतिक अस्थिरताले मुलुकलाई लामो समय नराम्ररी गाँज्यो भन्ने माओवादीको सशस्त्र द्वन्द्वको उपजको कारण पनि यही बन्यो। तर अन्ततः कोइरालाले तत्कालीन विद्रोही माओवादीलाई मुलुकको राजनीतिको मूलधारमा ल्याए, जो आजसम्म पनि मुलुकको राजनीतिमा एउटा शक्तिको रूपमा शान्तिपूर्ण राजनीतिमा सक्रिय छ। कोइराला मुलुकको प्रधानमन्त्री हुँदा घटेको अर्को कहाली लाग्दो घटना बन्यो राजा वीरेन्द्रको वंशनाश।
यो घटनामा पनि सुरक्षा दिन नसकेको भनेर कोइरालाको लामो समय आलोचना भएको थियो। नेपाली राजनीतिमा निकै हठी नेताको रूपमा चिनिएका कोइरालाले तत्कालीन राजा ज्ञानेन्द्र शाहले खोसेको प्रजातन्त्रलाई 2062-63 सालको आन्दोलन मार्फत जनताको अधीनमा फर्काएर मात्रै छाडेनन्, प्रतिनिधि सभा समेत पुनर्स्थापना गराएर छाडे। नेपाललाई राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रमा प्रवेश गराउन, धर्मनिरपेक्ष बनाउन र सङ्घीय शासन व्यवस्थाको सूत्रपात गर्न कोइरालाको भूमिका पनि अहम रह्यो। जो अहिले आज यसै बेला म प्रधानमन्त्री पदको त्याग गरेको घोषणा पनि यही सदनमा आज तपाईँसँग आग्रह छ कि माइनस गिरिजाप्रसाद कोइराला भए पनि सहमतिको बाटोलाई र एकताको बाटोलाई हामीले नबिर्सेर अगाडि जाउँ, यही नेपालको कल्याण छ। जीवनको अन्तिम कालसम्म राजनीतिबाट नथाकेका कोइराला ब्रह्मलीन भएको 11 वर्ष बितिसक्दा पनि उनको योगदान अझै पनि आम नेपालीको मनस्पटलमा ताजै छ। विवादभन्दा पर रहन नसकेका यी व्यक्ति अन्ततः सबैको प्रिय पात्रको रूपमा नेपालको राजनीतिमा चिरपर्यन्त चिनिरहनेछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले मुलुकको विकासले गति लिन नसकेको बताउनु भएको छ। उहाँले पुँजीगत खर्च न्यून हुँदा विकास निर्माणको काम राम्रो नभएको पनि प्रश्न पार्नु भएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले शनिबार भैरवामा गरेको पत्रकार सम्मेलनमा डाक्टर महतले वर्तमान सरकारले कांग्रेसको पालामा भएका राम्रा कामलाई पनि निरन्तरता दिन नसक्दा र पुँजीगत खर्चमा भ्रष्टाचार हुँदा विकास नभएको आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकारको विकल्पको लागि अन्य दलहरूसँग हुने सम्झौतामा भर पर्ने बताउनु भएको छ। सरकारले हरेक क्षेत्रमा राम्रा र योग्यलाई नभई आफ्ना र कम्युनिस्टलाई मात्र नियुक्ति दिएको बताउँदै महतले अर्को सरकार भने ती नियुक्तिहरू उल्टाउन पर्ने समेत बताउनु भएको छ। उसको क्षमतालाई ध्यानमा नदिएर इमान्दारितामा चाहिँ इमान्दारिताको ध्यान पनि छैन। खालि चाहिँ राजनीतिक चाहिँ कारणले मात्रै चाहिँ नियुक्तिहरू भइरहेका छ। छिनमा चाहिँ यो प्रशासनिक चाहिँ प्रशासनमा पनि परिवर्तन भइरहेका छ। डाक्टर महतले कतिपय प्रधानमन्त्रीले केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने र अन्य दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने बताए पनि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नहुँदासम्म यो सरकारले नै निरन्तरता पाउने बताउनु भएको छ। उहाँले माओवादीले समर्थन फिर्ता लिएपछि मात्रै कांग्रेसले विकल्प सोच्ने जनाउनुभयो। ओली र प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रस्ताव गर्दा पनि किन कांग्रेसले नेतृत्व नलिएको भन्ने पत्रकारहरूको प्रश्नमा डाक्टर महतले मौखिक प्रस्तावले मात्र नहुने भन्दै लिखित प्रस्ताव नआएकाले पार्टीले निर्णय नगरेको बताउनु भएको छ। उहाँले मुलुकको विकास र समृद्धिका लागि वैकल्पिक शक्ति नै कांग्रेस भएको दावी समेत गर्नु भएको छ। नेपाल दक्षिण एसियाकै सबैभन्दा खुसी देश घोषित भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकाय दिगो विकास तथा समाधान नेटवर्कले सार्वजनिक गरेको सन् 2021 को खुसी देशहरूको सूचीमा नेपाल 5.26 अङ्क सहित 87औं स्थानमा परेको छ। सन् 2019 मा 100औं स्थानमा रहेको नेपाल यसपटक 13औं स्थानभन्दा माथि उक्लिएर दक्षिण एसियाकै खुसी देश बनेको हो। सन् 2019 मा नेपाल दक्षिण एसियामा भुटान पाकिस्तान पछि तेस्रो खुसी हुने देशको सूचीमा रहेको थियो। राष्ट्रसङ्घले कोरोना भाइरस महामारी पछिको सामाजिक, मनोवैज्ञानिक, आर्थिक सूचकहरूलाई आधार मानेर 149 देशलाई अध्ययन गरेको थियो। कुल ग्राह्यस्थ उत्पादन, सामाजिक सहयोग, व्यक्तिगत स्वतन्त्रता र भ्रष्टाचारको अवस्थालाई अध्ययनको सूचक मानिएको थियो। रिपोर्ट अनुसार फिनल्यान्ड यसपटक पनि विश्वकै सबैभन्दा खुसी देशको रूपमा पहिलो स्थानमा छ। सबैभन्दा बेखुसी देशको रूपमा सार्क सदस्य राष्ट्र अफगानिस्तान पुछारमा छ। छिमेकी देश भारत 144 स्थानमा छ। नेपाल, बङ्गलादेश, पाकिस्तान भन्दा भारत तल रहेको छ। खुसी देशको शीर्ष सूचीमा फिनल्यान्ड पछि क्रमशः डेनमार्क, स्विजरल्यान्ड, आइसल्यान्ड, नेदरल्यान्ड, नर्वे, स्विडेन,
न्युजिल्यान्ड र अस्ट्रिया रहेका छन्। मनाङको नासो गाउँपालिकामा एक मालवाहक ट्रक दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। ट्रक दुर्घटनामा परि गम्भीर घाइते भएका चालक सहित 5 जनालाई उपचारका लागि लमजुङको बेसी शहर पुर्याइएको छ। खाद्यवस्तु लगायतका सामग्री बोकेर लमजुङको बेसी शहरदेखि मनाङ सदरमुकाम जाँदै गरेको ध 1 ख 592 नम्बरको ट्रक अनियन्त्रित भई दुर्घटनामा परेको हो। मनाङको नासो गाउँपालिका स्थित वडा नम्बर 3 खत्रुपाखामा दुर्घटनामा पर्दा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने ट्रक चालक सहित 5 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा 36 वर्षीय डोलकाजी गुरुङ, 30 वर्षीय मनिषा गुरुङ र 6 वर्षीय रियान गुरुङ रहेका छन्। चालक सहित गम्भीर घाइते 5 जनालाई उपचारको लागि बेसी शहर पुर्याइएको हो। हामीसँग न्युज राज्य बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरसका कारण मुलुकमा 7 महिना लकडाउन भयो। लकडाउनमा हजारौं लाखौं नागरिकले दुःख पाए। अरूको काम गरेर जीविका चलाउँदै आएका मजदुरहरूलाई त बाँच्नै गाह्रो भयो। महामारीका बेला तिनै अभावग्रस्त विपन्नलाई बाँड्न प्रदेश सरकारले 11 महिना अघि राहत सामग्री पठाएको थियो, तर वडा अध्यक्षले व्यवस्था गर्दा राहत सामग्री कुहिएका छन्। लकडाउनले रोजगारी गुमाएका परिवारलाई वितरण गर्न प्रदेश 2 सरकारले पठाएको राहत सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 1 कार्यालयमा कुहिएको हो। दोस्रो चरणमा आएको 58 प्याकेट चामल र तेल वडा अध्यक्षको कार्यकक्षमा थन्क्याएर राखिएको छ। एक रिपोर्ट। 11 महिना अघि कोरोना महामारीका बेला अभावग्रस्त विपन्नलाई बाँड्न प्रदेश सरकारले 11 महिना अघि राहत सामग्री पठायो। प्रदेश 2 सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले घरेलु तथा साना उद्योग कार्यालय सिराहा मार्फत वडा कार्यालयलाई वितरणका लागि खाद्य सामग्री पठाएको थियो। 25 किलो चामल, 2 किलो मुसुरो दाल, 1 लिटर खाने तेल, 1 प्याकेट नुन, आधा किलो सोयाबिन र 1 थान हात धुने साबुन प्याकिङ गरी राहत प्याकेट तयार पारिएको थियो। तर जनताका लागि भनेर पठाइएको राहत सिराहाको कल्याणपुर नगरपालिका 6 भोक्राहामा कुहिएको छ। दोस्रो चरणमा आएको 58 प्याकेट चामल र तेल वडा अध्यक्ष मोहम्मद मोतिबुल राईको कार्यकक्षमा थन्क्याएर राखिएको छ। तर तिनै वडा अध्यक्षको चरम लापरवाही र बेवास्ताले गर्दा जनताको हातमा राहत नपुगेर कुहिएको हो। लकडाउनका समयमा आएको राहत लामो समयसम्म वितरण नगरी कुहिने अवस्था आएपछि स्थानीय विरोधमा उत्रिएका छन्। पहिलो चरणमा शान्तिपूर्ण रूपले बाँटेको, सफलतापूर्वक बाँटेको अनि अर्को पल्ट बाँड्दाखेरि गोली चल्छ। पहिला यहाँ गोली चलेको थियो र कतै केही भयो भने त्यो अर्कोको उदाहरण लिएर यहाँ पनि त्यस्तै हुन्छ भनेर भन्न मिल्छ। यो सामानहरू हेर्नु तपाईहरु, यो सामानहरू पुरै कुहिएको रहेछ। विपन्न गरिबलाई बाँड्नुपर्ने राहत नबाडी वडा अध्यक्ष राईले आफ्नो कार्यकक्षमा राखेर कुहाएको भन्दै स्थानीयले आलोचना गरेका छन्। राहत प्याकेजमा आएको फ्यामिली कम्पनी खाने तेलको म्याद सकिएको छ। जेठमा उत्पादन गरिएको सो तेल 6 महिनाभित्र प्रयोग गर्नुपर्ने थियो, तर नबाडिएकोले म्याद गुज्रिएको हो। त्यस्तै दाल र चामलमा पनि किरा लागेको छ। यता वडा अध्यक्ष राईले भने विपन्न प्रभावित परिवार छुट्याउन नसक्दा राहत बाँड्न समस्या भएको बताउँछन्। वडामा प्रभावितको जनसङ्ख्या बढी भएकोले कसलाई दिने र कसलाई नदिने भन्ने अन्योलताका कारण राहत बाँड्न नसकेको उनी स्वीकार छन्। 50 वटाले पुग्दैन। मेरो साथले भने मलाई तपाईलाई 1.5 अरु पठाउँछु नि बाँड्नु, त्यो नआकारलाई नै बाटा सक्छु। र यो यसमा गरिब मान्छेको वास्तविक पहिचान नभएको कारणले गर्दा पनि हामीले एउटा के सूचना गरेको भने जसलाई चाहिन्छ राहत भने त्यो वडा कार्यालयमा दिँदाखेरि निवेदन दिँदाखेरि वडा समन्वय समिति हुन्छ, एउटा हाम्रो विकास समिति छ कोभिड-19 बनाएको, त्यो समितिबाट हुन्छ। खास अहिलेसम्म कुनै किसिमको त्यस्तो नआकारले गरेको छ। प्रदेश सरकारले पठाएको राहत नबाडेपछि स्थानीयले यसअघि पनि वितरणका लागि दबाब दिएका थिए। स्थानीयहरूले वडा कार्यालयलाई राहत सामग्री वितरण गर्न पटक पटक आग्रह गरेका थिए, तर राहत वितरण गरिएन, बरु अहिले कुहिने अवस्थामा पुग्यो। गरिब विपन्न परिवारलाई वितरण गर्नुपर्ने राहत नबाडिएकोमा स्थानीयहरू दुखी मात्र होइन, आक्रोशित समेत छन्। सुनसरीको रामधुनी नगरपालिकामा अवस्थित रामधुनी धार्मिक तथा पर्यटकीय क्षेत्रमा पर्यटकहरूको आगमन बढेको छ।
कोरोना महामारीका कारण बन्द भएको यस धार्मिक क्षेत्रमा नेपालका विभिन्न स्थानबाट पर्यटक आउने क्रम बढेको हो। लकडाउनपछि भर्खरै खोलिएको रामधुनी मन्दिर परिसरको स्तरोन्नतिको कार्य पनि धमाधम भइरहेको छ। पौराणिक कालमा राम वनवास बसेका बेला एक रात यो स्थानमा आएर बसेको र राम भगवानले बालेको आगोको धुनी अहिलेसम्म ननिभेको र धुवाँ आइरहने भएकाले यस स्थानलाई रामधुनी भनिएको किम्वदन्ती पनि रहँदै आएको छ। सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा रहेको ऐतिहासिक पौराणिक यो धार्मिक स्थलमा लामो समय पछाडि अहिले पर्यटकहरू आउन थालेका छन्। कोरोना महामारीका कारण यो मन्दिर बन्द हुँदाखेरि स्थानीय पर्यटकहरू मात्र आउँथे भने अहिले बाहिरका पर्यटकहरू पनि यो मन्दिर दर्शन गर्नको लागि आउने गरेका छन्। हामी चाहिँ विद्यार्थीहरूलाई शैक्षिक भ्रमणको रूपमा आज लिएर आछौँ हैन। कक्षा 10 को विद्यार्थीहरू यो भाइ बहिनीहरू चाहिँ एकदमै अरूभन्दा चाहिँ यहाँ भिन्दै तरिकाको लाग्यो अरू धार्मिक स्थल भन्दा। अनि किनभने यहाँ मेन भनेको चाहिँ धुवाँ धुनी अचम्म लाग्यो। रामले बालेको धुनी। अब रामलाई भगवानको रूपमा मान्ने मान्छेहरूले त्यसै नै यहाँ आएपछि भगवानलाई भेट्ने भगवानको मन्दिरमा जाने गरेपछि त त्यसै नै आफ्नो कल्याण हुन्छ भन्ने सोची नै हो। अब पर्यटनको रूपले अब हामी चाहिँ यहाँ अलिक पर्यटनकै रूपमा आएको हौँ। पर्यटन भने राम वनवास आएको बेला त्यो बेला चाहिँ रामले सल्काएको त्यो मुला हो यहाँ बास बस्नु भएको उहाँहरू। अनि त्यो आजसम्म पनि त्यही आगो चाहिँ जीवित छ भन्ने चाहिँ किंवदन्ती छ। यथार्थ के हो तर किंवदन्ती छ। त्यसैले अब एउटा ऐतिहासिक अब नेपालको यो पर्यटन विकास गर्ने हो भने एउटा पर्यटन क्षेत्र यो पनि हो। पौराणिक कालमा रामले एक रात बास बस्दाखेरि धुनी लगाएको पर्यटकीय स्थलमा आफूले चिताएका कुराहरू पुरा हुने भनेर स्थानीयहरू र बाहिर पर्यटकहरू यो मन्दिरमा आउने गरेका छन्। यो 14 वर्षीय वनवासमा एक रात आउने तपस्या ठाउँ हो। यो ठाउँ उत्तराखण्ड मोरङ झार नेपाल भन्छ। यो हुनाले रामधुनी भन्छ। वनखण्डी महाराज जोगीले आगो पत्ता लगाएर तपस्या ठाउँ हो। वरदान माग्नु केटाकेटी पाउँछ, शक्ति बढ्छ, राम्रो हुन्छ, कल्याण हुन्छ, सुख शान्ति हुन्छ। कुरो यही त हो। अरू के हुन्छ त? 2000 सालदेखि म आउँदाखेरि म आगो निम्दैन आगो रहन्छ। यहाँ त्यो ठुटो लगाइदिनुपर्छ भने कामै हो। यो रामधुनी मन्दिरमा अहिले स्तर उन्नतिको काम पनि सुरु भएको छ। कोरोना महामारीका कारण लामो समयसम्म बन्द भएको यो धार्मिक स्थलमा धार्मिक पर्यटकहरूको पनि घुइँचो बढ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, सुनसरी, रामधुनी। जिल्ला प्रहरी कार्यालय मोरङले जातीय भेदभाव र छुवाछुत विरुद्ध जागरण अभियान सुरु गरेको छ। जातीय हिंसा विरुद्ध म भन्ने नारासहित जिल्ला प्रहरी कार्यालय मोरङ लगायत विभिन्न सामाजिक संस्थाहरूले सुरु गरेको जागरण अभियान कार्यक्रमको प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभयो। मोरङको बुढीगङ्गा गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सहभागीहरूले कानुनी रूपमा दण्डनीय छ भन्ने थाहा हुँदै पनि जातीय भेदभाव र छुवाछुत जारी रहनु अत्यन्तै संवेदनशील भएको बताएका छन्। मोरङमा आर्थिक वर्ष 75-76 मा 2वटा, आर्थिक वर्ष 76-77 मा 3वटा र चालु आर्थिक वर्षमा 2वटा छुवाछुतको घटना प्रहरीमा दर्ता भएको छ। कार्यक्रम अघि जातीय छुवाछुत अन्त्य गर्न आग्रह गर्दै सद्भाव र्याली आयोजना गरिएको थियो। सद्भाव र्यालीले बुढीगङ्गा गाउँपालिकाको विभिन्न भागको परिक्रमा गरेको थियो। हामी निरन्तर न्युजमा छौं। महिला तथा बालबालिकामाथि हुने अपराध र हिंसाको न्यूनीकरणका लागि कञ्चनपुर जिल्लामा सुरक्षित नारी अभियान 2077 सुरु भएको छ। अहिलेसम्म रहस्यकै विषय भनेको निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण लगायत सयौं महिला तथा बालबालिकामाथि हुँदै आएको हिंसाको अन्त्यका लागि जनचेतना जगाउन अभियानको आरम्भ गरिएको हो। एक रिपोर्ट। हर प्रहर गाउँ र नगरी टोलटोलमा नेपाल प्रहरी भन्ने नाराका साथ शुक्रबारदेखि कञ्चनपुरमा सुरक्षित चेली अभियान 2077 सुरु गरिएको हो।
सुरक्षित चेली अभियान समाजमा महिला तथा बालबालिकामाथि हुने अपराध न्यूनीकरणका लागि महत्त्वपूर्ण सन्देश हुन सक्ने भएकाले अभियान 3 महिनासम्म सञ्चालन गरिने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख उमाप्रसाद चतुर्वेदीले बताउनुभयो। महिला तथा बालबालिका विरुद्ध हुने अपराध न्यूनीकरणको लागि एउटा महत्त्वपूर्ण टुल्स हुन सक्छ भन्ने उद्देश्य राखेर यो सञ्चालन आजदेखि विरोध रूपमा 3 महिनाको लागि सञ्चालन गर्न लागेको छौँ र यसमा चाहिँ महिला तथा बालबालिका विरुद्ध हुने अपराध न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू खास गरेर चाहिँ घरेलु हिंसा लैङ्गिक हिंसा। माइती नेपाल कञ्चनपुर शाखाकी प्रमुख महेश्वरी भट्टले हिजोका दिन नेपाल प्रहरीले कुनै पनि घटना कानुनी दायरामा ल्याउने र कानुनी प्रक्रियामा नै बढी ध्यान दिएर अगाडि बढिरहेको अवस्थामा नारी सुरक्षाका लागि विशेष अभियानको थालनी गर्नु सकारात्मक भएको उल्लेख गर्नुभयो। उहाँले यो कदम प्रभावकारी हुन सक्ने र माइती नेपाल यस अभियानमा हातेमालो गरेर हिँड्न तयार रहेको पनि बताउनुभयो। हिजोका दिनमा नेपाल प्रहरीलाई यसो हेर्दा अग्रपङ्क्तिमा भन्ने हो भने कानुनी दायरामा ल्याउने र कानुनी प्रक्रियामा मात्रै अगाडि बढिरहेको हामीले देखेका थियौँ भने आज अब सरकारी निकाय हो समाजमा पनि प्रहरीले होइन अब यो चेलीहरू असुरक्षित भएको महसुस गर्दै जुन एउटा कार्यक्रम गरेको छ होइन यो एकदमै प्रभावकारी हुन्छ। नेपाल प्रहरीको अगुवाईमा कञ्चनपुरमा नारी तथा बालबालिकाको सुरक्षाका लागि अभियान नै सञ्चालन गरिनु आम विद्यार्थीका लागि खुसीको विषय बनेको भन्दै विद्यार्थीहरूले हर्ष प्रकट गरेका छन्। देशभित्र रहेका जुन चेलीबेटीहरू छन् तिनलाई चाहिँ पूर्ण रूपमा स्वतन्त्रता चाहिँ प्रदान देखिन्छ। यस्तै जो बलात्कारको शिकार भइरहेका छन् जुन छोरीहरू तिनलाई पनि त्यस्तै किसिमको स्वतन्त्रता पाउने कुराहरू देखिन्छ। अनि त्यस्तै घर परिवारबाट पनि जसलाई चाहिँ त्यस्तो मौका मिलिरहेको हुँदैन तिनीहरूलाई पनि त्यस्तै किसिमको विशेष चाहिँ मौका पाउने कुराहरू पनि यसमा सिर्जना भइरहेको हुन्छ। सुरक्षित चेली अभियान जस्ता कार्यक्रमले आम नारीलाई सुरक्षा मात्र नभई समाजमा हुने हत्या हिंसालाई समेत न्यूनीकरण गर्न सक्ने भएकाले यस्ता कार्यक्रमको आवश्यकता हरेक जिल्लामा देखिएको छ। किनभने महिलामाथिको हिंसा कहाली लाग्दो तवरबाट देशव्यापी रूपमा बढ्दो छ। न्युज 24 का लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। अब बिजनेस न्युज। यस साताको शेयर बजारमा नेप्से परिसूचक कारोबारको अन्तिम 2 दिनमा 83 अङ्कभन्दा बढीले वृद्धि भएसँगै 2500 को बिन्दु नजिक पुगेको छ। गत साताको तुलनामा 0.69% वृद्धि सहित यस साता नेप्से परिसूचक 2475.9 बिन्दुमा आइपुगेको हो। गत साता नेप्सेको अन्तिम बिन्दु 2458.49 थियो। साताको कारोबारको सुरुको दिन निराश भएका लगानीकर्तामा साताको अन्तिम अवस्थामा नयाँ उत्साह देखिएको छ। गत बुधबारदेखि क्रमशः सुधार भएको नेप्सेले फेरि बुलिस बाटो समात्ने संकेत गरेको छ। यो 2 सातामा कम्पनीको शेयर मूल्य एकदमै घटेकोले लगानीकर्ताको आकर्षण पूर्ण बढेको लगानीकर्ताहरूको विश्वास रहेको छ। नेटवर्थ राम्रो छ अनि तिनीहरूको यो सबै गरेपछि पीई रेशियो प्राइस इक्वेसन भन्छौँ। तपाईँले जति पैसा तिर्नु भनौँ तपाईँले 300 तिर्नु भयो हैन, उसको इपिएस चाहिँ 20 रुपैयाँ छ भने 15 पी रेशियो भयो डिभाइडेड हैन, गर्दाखेरि 15 पी रेशियो भयो। 15 पी रेशियोसम्म किन भन्छौँ हामीले, एकदम राम्रो सेफ लगानी हो। साना लगानीकर्ताहरूले बजारमा धैर्यतापूर्वक र सावधानीपूर्वक लगानी गर्न आग्रह गर्दै नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष रौनियारले कम्पनीको सबै अवस्थालाई विश्लेषण गरेर मात्र लगानी गर्न आग्रह गरेका छन्। बजारमा ठूला लगानीकर्ताहरूको प्रभाव बढी हुँदा साना लगानीकर्ताहरूले हल्लाको भरमा लगानी नगर्न आग्रह गर्दै जोखिमको व्यवस्थापन गरेर मात्र लगानी गर्नुपर्ने सुझाव इन्भेस्टर्स फोरमका अध्यक्ष रौनियारको रहेको छ। कुनै नयाँ लगानीकर्ताले कुन शेयरमा लगानी गर्ने एउटा इन्फर्मेसन पाए, ल नोबेल ब्याङ्कमा लगानी गर्छु भने त्यो नोबेल ब्याङ्कमा किन लगानी गर्ने के गर्ने उसँग त अलिकति चिरफार गर्ने मान्छे हुनु पर्यो हैन। त्यो भनेको इन्टरेक्सन गर्ने त्यही खरेको लगानीकर्ताहरूसँग। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र अस्थिरतालाई यति बेला लगानीकर्ताहरूले नजिकबाट विश्लेषण गरेका छन्। साना लगानीकर्ताले जोखिम व्यवस्थापन गरेर सुरक्षित तरिकाबाट मात्र लगानी गर्न साना तथा नयाँ लगानीकर्ताहरूलाई शेयर विज्ञहरूको सुझाव रहेको छ। हतार लगानी गर्न भन्दा पनि कुनै पनि कम्पनीको वित्तीय अवस्थालाई राम्रोसँग विश्लेषण गरेर मात्र लगानी गर्न इन्भेस्टर्स फोरमको आग्रह छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एपीएफ क्लबका गोपीचन्द्र पार्की र धादिङकी सन्तोषी श्रेष्ठले दोस्रो संस्करणको वीर गणेशमान सिंह 10K रोड रेस प्रतियोगिताको उपाधि जितेका छन्। शनिबार आयोजना भएको प्रतियोगितामा पुरुषतर्फ गोपी र महिलातर्फ सन्तोषीले उपाधि जितेकी हुन्। गोपी र सन्तोषी लगातार दोस्रो पटक उपाधि जितेका हुन्। दुवै खेलाडीले पहिलो संस्करणको उपाधि पनि जितेका थिए। 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता गोपीले निर्धारित दूरी 31 मिनेट 44.49 सेकेन्डमा पूरा गरेका हुन्। गोपीले अघिल्लो संस्करणमा आफैले बनाएको 32 मिनेट 10.2 सेकेन्डको कीर्तिमान तोडेका थिए। नयाँ कोर्स रेकर्ड बनाएका उनले थप 10,000 रुपैयाँ प्राप्त गरेका छन्। उपाधिसँगै गोपीले 60,000 नगद पुरस्कार पाएका हुन्। पुरुषतर्फ अनिश थापा मगर 31 मिनेट 50.49 सेकेन्डमा दोस्रो भएका हुन्। तीर्थपुनले 31 मिनेट 56.38 सेकेन्डको समय निकाल्दै तेस्रो स्थान हासिल गरेका हुन्। यस्तै गजेन्द्र थापा चौथो र नरेन्द्र रावत पाँचौं भएका छन्। दोस्रोले 30,000, तेस्रोले 15,000, चौथोले 10,000 र पाँचौं हुने खेलाडीले 5,000 नगद पुरस्कार प्राप्त गरेका छन्। यसैगरी 13औं सागकी स्वर्णधारी सन्तोषीले निर्धारित दूरी 37 मिनेट 53.44 सेकेन्डमा पूरा गरेकी हुन्। उपाधिसँगै सन्तोषीले 60,000 नगद प्राप्त गरेकी छिन्। सन्तोषीले अघिल्लो संस्करणमा निर्धारित दूरी 39 मिनेट 10.98 सेकेन्डमा पूरा गरेकी थिइन्। अघिल्लो संस्करणमा भङ्ग गरेकी सन्तोषीले थप 10,000 रुपैयाँ प्राप्त गरिन्। महिलातर्फ नेपाल पुलिस क्लबकी राजपुरा पछाई 39 मिनेट 30.0 सेकेन्डमा दोस्रो भइन्। एफईएफकी फुलमती राणा 40 मिनेट 56.0 सेकेन्डको साथमा तेस्रो भएकी हुन्। यस्तै पूर्णलक्ष्मी नेउपाने चौथो र बिर्सना कुमारले पाँचौं स्थान हात पारेका छन्। दोस्रोले 30,000, तेस्रोले 15,000, चौथोले 10,000 र पाँचौं हुनेले 5,000 नगद पुरस्कार प्राप्त गरेका छन्। वीर गणेशमान सिंह रिपोर्टर्स कमिटीको आयोजना र रुट्स फेसनको मुख्य प्रयोजनमा भएको रोड रेस शेर्पा मल दरबार मार्गबाट सुरु भएर महेन्द्र शालिग रत्न पार्क लगायत विभिन्न स्थान हुँदै पुनः शेर्पा मल दरबार मार्गमा पुगेर सम्पन्न भएको थियो। भलिबल सङ्घ इलामको आयोजनामा भइरहेको दोस्रो संस्करणको इलाम आमन्त्रण खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनलमा नेपाल आर्मी क्लब र विमान ट्रेडर्स झापा प्रवेश गरेका छन्। शनिबार इलामको ठूलो टुडी खेलमा भएको पहिलो खेलमा 3-1 को सेटमा नेपाल पुलिस क्लबलाई पराजित गर्दै नेपाल आर्मी क्लब फाइनलमा प्रवेश गरेको हो। खेलमा पुलिसले 25-19 ले पहिलो सेट जितेको थियो। दोस्रो सेटमा आर्मीले 22-25 को जित निकालेको हो। त्यसपछिको दुई सेट आर्मीले 25-15 र 25-20 ले जितेको हो। दोस्रो खेलमा 3-0 को सोझो सेटमा विमान ट्रेडर्स झापाले एपीएफलाई हराएको छ। जितको लागि विमान ट्रेडर्स झापाले क्रमशः 25-27, 20-25 र 22-25 ले जित निकालेको थियो। हामी निरन्तर न्युजमा छौं। अब विद्या बस्नेतको साथमा फटाफट न्युज। नेपाल खनाल पक्षका सांसदहरूले बुझाए अध्यक्ष ओलीलाई 5 बुँदे मागपत्र। एमालेको बैठक तथा निर्णय विधि विधान सम्मत हुनुपर्ने। एमाले संसदीय दलको बैठकद्वारा विधान संशोधन पारित। अविश्वासको प्रस्ताव ल्याउने ल्याकत कसैमा नभएको प्रधानमन्त्रीको जिकिर। गुटगत गतिविधिमा लागे कारबाही गरिने। पुनर्स्थापित प्रतिनिधि सभाले जीवन्त र जनमुखी भएर काम गर्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। संसदप्रति जनताको विश्वासमा आघात पर्न नदिने प्रतिबद्धता। पुँजीगत खर्च न्यून हुँदा विकासको कामले गति लिन नसकेको पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको निष्कर्ष। ओली सरकारको सबै नियुक्ति अर्को सरकारले उल्ट्याउनु पर्ने धारणा। प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कारले एमाले विभाजनको अवस्थामा आएको नेता गगन थापाको भनाई। अब देशको परिस्थिति सम्हाल्ने जिम्मेवारी कांग्रेसको काँधमा भएको जिकिर। माधव नेपाल, भीमराव लगायत 5 नेतालाई स्पष्टीकरण सोध्ने बालुवाटार बैठकको निर्णय। आगामी निर्वाचनबाट नेकपा एमाले 2074 सालमा वाम गठबन्धनले भन्दा धेरै मत्याउने दाबी। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 11औं स्मृति दिवस मनाइयो। 12 बुँदे सम्झौता लगायत महत्त्वपूर्ण कालखण्डमा कोइरालाको भूमिकाबारे स्मरण। कसुर प्रमाणित नभई 41 वर्षदेखि भारतीय जेलमा बन्दी बनाइएका इलामका दुर्गा प्रसाद तिमल सिन्हा आज स्वदेश फर्किए। पश्चिम बङ्गाल स्थित उच्च अदालतको आदेशमा थुनामुक्त। पछिल्लो 24 घण्टामा 2637 जनाको पीसीआर परीक्षण गर्दा 79 जनामा कोरोना संक्रमण पुष्टि, 82 जना संक्रमण मुक्त। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानको नेतृत्वमा 235 जना व्यवसायी एमालेमा प्रवेश।
पार्टी प्रवेश गर्नेहरूमा अधिकांश मारवाडी समुदायका व्यवसायी। सुदूरपश्चिम प्रदेश प्रहरीद्वारा 80% अपराध आफन्तबाट हुने गरेको तथ्याङ्क सार्वजनिक। अपराधी घटनामा अहिले 16 वर्षदेखि 25 वर्ष उमेर समूहका व्यक्तिहरू। प्रभु बैंकमाथि राष्ट्र बैंकको कारबाहीको तयारी। आफ्नै सहायक कम्पनीलाई ऋण प्रवाह गरेर 2.25 अर्ब अपचलन गरेको आरोप। चालु आर्थिक वर्षको माघ महिनासम्ममा विभिन्न देशहरूबाट नेपालमा 39 अर्ब 70 करोड रुपैयाँ बराबरको डिजेल आयात। यो वर्ष डिजेल आयातमा 31.8%ले कमी। डोल्पाको सदरमुकाम दुनैमा बन्न लागेको पुष्पलाल स्मृति प्रतिष्ठान भवन लाखौं ऋणमा डुब्यो। रकम नजुटेपछि भत्काउने तयारी। बाराबाट एक थान कटुवा पिस्तोल र 2 राउन्ड गोली सहित एक व्यक्ति पक्राउ हुनेमा महोत्तरी परिवर्तित गाउँपालिका 2 बस्ने अन्दाजी 40 वर्षीय प्रमोद कुमार चौधरी। नेपाल दक्षिण एसियाकै खुशी देश घोषित। राष्ट्रसङ्घीय निकायको सर्वेक्षणमा नेपाल 5.6 अङ्क प्राप्त गर्दै 13 स्थानमाथि उक्लियो। गोपीचन्द्र पार्की र सन्तोषी श्रेष्ठलाई लगातार दोस्रो पटक वीर गणेशमान सिंह रोड रेसको उपाधि। पार्कीद्वारा पुरुषतर्फको प्रतिस्पर्धामा नयाँ कीर्तिमान कायम। कोभिड-19 विरुद्धको अस्ट्राजेनिका खोप लगाउन पुनः सुरु। अस्ट्राजेनिका खोपमा स्वास्थ्य समस्या नरहेको र खोप सुरक्षित रहेको भन्दै खोप लगाउन विश्वका सबै देशहरूलाई आग्रह। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिड्स युनाइटेडको जितमा बामफोर्डको गोल। फुलह्याम्स 2-1 गोल अन्तरले पराजित। पछिल्लो 24 घण्टामा भारतमा 40,953 जना कोरोना संक्रमित फेला। एकै दिन 188 जनाको मृत्यु। कोरोना भाइरस खोपको लागि विश्व बैंकले नेपाललाई 8 अर्ब 62 करोड दिने। नेपालको अर्थतन्त्र र नेपालीको स्वास्थ्यको रक्षाका निम्ति सहयोग रकम प्रदान गर्ने निर्णय। कोरोना भाइरसको संक्रमण बढेपछि फ्रान्सका विभिन्न 16वटा राज्यमा फेरि लकडाउन सुरु। दैनिक 30,000 भन्दा बढी संक्रमित फेला। म्यानमारमा सुरक्षा फौजले चलाएको गोली लागेर 9 इन्डोनेसियालीको मृत्यु। आफूहरूले कुनै बल प्रयोग नगरेको सेनाको दाबी। र जापानको मियागीमा 7.2 रेक्टर स्केलको शक्तिशाली भूकम्प। सुनामीको खतरा भएकाले सतर्क रहन सूचना जारी। साथै मियागी प्रिफेक्चरका 200 घरमा विद्युत आपूर्ति बन्द। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमाले संसदीय दलको बैठकद्वारा विधान संशोधन पारित। अविश्वासको प्रस्ताव ल्याउने ल्याकत कसैमा नभएको प्रधानमन्त्रीको जिके। गुटगत गतिविधि लागे कारबाही गरिने। 2077 पारित भएको छ। ओलीलाई सरकारको नेतृत्व गर्न दिइरहनु मुलुकलाई बर्बादीतिर धकेल्नु सर हुने पौडेलको जिकिर। संसद विघटन गर्नेलाई एक दिन पनि सत्ता दिन नहुने। अब यसलाई बेस्ट उपयोग गर्नपट्टि लाग्ने हो कि होइन? विद्रोही माओवादीलाई राजनीतिको मूलधारमा ल्याउन सफल। तत्कालीन प्रधानमन्त्री कोइरालालाई सम्झिएर सबैले। मुलुकमा उदार अर्थनीति लागू गर्नु कोइरालाको अविस्मरणीय दिन मानियो। नेपाल दक्षिण एसियाकै खुशी देश घोषित। राष्ट्रसङ्घीय निकायको सर्वेक्षणमा नेपाल 5.6 अङ्क प्राप्त गर्दै विश्वमा 13 स्थानमाथि उक्लियो। र गोपीचन्द्र पार्की र सन्तोषी श्रेष्ठलाई लगातार दोस्रो पटक वीर गणेशमान सिंह रोड रेसको उपाधि। पार्कीद्वारा पुरुषतर्फको स्पर्धामा नयाँ कीर्तिमान कायम। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अलग्गै भेला गर्दै हिँडेका मादन नेवाल र झलनाथ खनाल समूहलाई कारबाही गर्ने केपी ओली समूहको चेतावनी ठिकै हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसनमा। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।